एकदमै राम्रो ह्यान्डसम केटासँगै बिहे गर्छु भनेर भन्नुभएको थियो. अब तपाईँहरू दुईजनाको माया पनि बसिसकेको छ. अब हाम्रो अस्ति माया बस्यो, मनाउन आइयो, त्यही भनौँ. अब श्रीमान श्रीमती त घरभित्र त त्यही रोमान्स गर्नकै लागि बिहा गर्ने हो नि त. अब यत्रो 22 वर्षसँग बसेको मान्छे मलाई देखाउन भनेर चाहिँ मान्छेले त्यहाँ हालिरहेको हुन्छन्. अब त्यो त सामान्य कुरा हो नि. त्यो के अरे ड्रिङ्क गरेको बेला चाहिँ अब अन्ताक्षरी खेल्यो होला, अब फिलिङ्स आयो होला. त्यो त्यो घरभित्र हुनुपर्ने कुरा बाहिर देखेको थियो. मेरो लागि त्यो ठुलो केही पनि होइन. हाम्रो छोरा मिरोजको जुन ऱ्याप आयो हो, त्यो ऱ्याप पछाडि मनोजीको स्तर चाहिँ गिरी खस्किसकेको छ कि. अनि तपाईँहरू दुईजनाको माया पनि बस्यो, सो कसरी लिनुहुन्छ त्यो जर्नीलाई चाहिँ, कसरी सम्झिनुहुन्छ? लटरी लाग्यो जस्तो हुन्छ. परिवारले स्वीकार्नु होला यतिको व्यक्तित्वलाई, मनको हिरो होइन. ओ माई गड, अब होइन सबैजनाले बुझ्नेले बुझ्नुभयो. कस्तो छ तल्लो लेभलको कमेन्ट गर्ने मान्छेहरूको घर परिवार समाज, त्यो ऊ चाहिँ कस्तो होला है. इन्भाइरोमेन्ट यसरी गएर हेर्न पाए हुन्छ जस्तो फिल हुन्छ कि मलाई. इटालले हामीलाई ढुङ्गाले हानेर पुक्लुक्कै भाग्नुपर्ने रहेछ, अनि हस्पिटल पुर्याउने, आइसीमा पुर्याउने, आइसीमा पुरा दबाई पनि आफैले गरिदिने. मेरो डिभोर्स किन भयो, सानै कुराले भयो नि त. हस्बेन्डले केयर नगर्दा भयो होला, केही मेरो फिलिङ्स नबुझ्दा भयो होला, टाइम नदिँदा भयो होला. सर्वप्रथम यता म दिदीबाटै जान चाहन्छु, कसरी आज उहाँलाई जन्मदिनको शुभकामना दिनुभयो यहीँदेखि नै जाउँ न. अब हाम्रो अस्ति माया बस्यो, जन्मदिन मनाउन आइयो, त्यही भनौँ. माया बसेको एक दुई दिनमै जन्मदिनको सरप्राइज दिइहाल्नु. अस्ति शुक्रबार माया बस्यो, आज के भएर शुक्रबार साँझमा माया बसेको यस्तै बेलामा. आज सोमबार राम्रो दिन, शिवको दिन होइन त, त्यही भएको भएर बर्थडे मनाइयो. राम्रो शिव पनि पाउनु भएको है. होइन, धन्यवाद धन्यवाद. ओके, उहाँको सरप्राइजलाई चाहिँ आज कसरी लिनुभयो तपाईँले? एकदमै उहाँको सरप्राइज चाहिँ आजको लागि इम्पोर्टेन्ट नै छ. हामीले यो म्युजिक भिडियोको यात्रामा उहाँसँग रमाइलो चिन्जान भयो, त्यो सिलसिलामा अहिले अब बर्थडेसम्म आइयो. यहाँसम्म आउँदाखेरि एकदमै खुसी छौँ. अब आगामी दिनहरूमा पनि मिनाजीले यस्तै प्रोग्रामहरू गर्ने भन्ने कुराहरू अगाडि बढाइराख्नु भएको छ. अब त्यो त उहाँलाई नै सोध्नुपर्छ अब के कस्तो छ. मेरो साइडबाट म उहाँको लागि रेडी नै छु. ओके, जस्तो अहिले पछिल्लो समय बजारमा तपाईँहरू दुईजनाको जोडीको चर्चा एकदमै धेरै राम्रो छ नि त, किनभने तपाईँहरूको माया बसियोलाई पनि धेरै दर्शकले रुचाइदिई पनि राख्नु भएको छ, सँगै तपाईँहरू दुईजनाको माया पनि बस्यो. सो कसरी लिनुहुन्छ त्यो जर्नीलाई चाहिँ, कसरी सम्झिनुहुन्छ? अब कामको हिसाबले हो भनेपछि त्यो पनि म एक्सेप्ट गर्छु नै. र यो अब माया फिल्मको यात्रा भनेको यो एउटा भिजुअलाइज, एउटा म्युजिक भिडियोको यात्रामा र गीतभित्र चाहिँ माया फिल्म साँच्चीकै बसेकै छ होइन. अब बाहिरी हो भनेपछि अब त्यस्तो इन्टर्नल आउटमा चाहिँ त्यस्तो हामी बिच एउटा कलाकार भएको हिसाबले एउटा रिलेसन होला. त्यो बाहेक अन्यथा रिलेसन अहिले केही पनि छैन. अब भावी दिनहरूमा के छ भन्न सकिँदैन. फ्रेन्डसिपको रिलेसन छ, मित्रताको डर, मित्रताको रिलेसन छ. त्यो बाहेक अझै अगाडि बढ्न सक्ला कि नसक्ला, के छ त्यो त पछिको कुरा, पछिलाई नै थाहा हुन्छ. पछिको बारेमा सोच्ने त्यस्तो धेरै बानी छैन मेरो चाहिँ. प्रेजेन्टमा रमाउने हो होइन. अहिले जे छ त्यसलाई स्वीकार गरौँ, भोलिको त भोलिलाई थाहा हुन्छ. ओके, यतिको मान्छे पायो भने चाहिँ मिना दिदीको लाइफ मजाले अगाडि चल्छ. गज लटरी लाग्यो जस्तो हुन्छ नि. अनि सधैँ कुनै शङ्कै छैन. के छ सम्भावना छ, जस्तो तपाईँले अघि भन्नुभयो पछिल्लो समय अथवा अलिक पछिको चाहिँ म सोच्दिनँ भनेर, तर पनि तपाईँले हामीलाई कुनै एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि म बिए गरेँ भने चाहिँ होइन एकदमै राम्रो ह्यान्डसम केटासँगै बिहे गर्छु भनेर भन्नुभएको थियो. अब तपाईँहरू दुईजनाको माया पनि बसिसकेको छ, के छ सम्भावना कतिको छ? बिहे त ह्यान्डसमसँगै गर्ने हो, कान्छोसँगै गर्ने हो. गरियो भने ह्यान्डसम र कान्छोसँगै गर्ने हो, जेठोसँग बुढोसँग गर्ने कुरै भएन होइन. अब पछिको कुरा पछि नै, अब अहिले प्रेजेन्टमै ठिक छ अहिलेलाई यति नै. कतिको राम्रो लाग्छ उहाँ तपाईँलाई? राम्रो हुनुहुन्छ, एकदमै मिजासिलो हुनुहुन्छ, पोलाइट हुनुहुन्छ, एकदमै रेस्पेक्ट गर्नुहुन्छ. हामी जे होस् उहाँले यो म्युजिक भिडियोमा चाहिँ मलाई एकदमै धेरै नै सपोर्ट गर्नुभयो, धेरै हेल्प गर्नुभयो.
कन्फिडेन्ट पनि त्यतिको चाहिँ उहाँकै कारणले भएको हैन नभए चाहिँ अब भर्खर मेरो त फर्स्ट हो नि त यसरी यो मोडल सँग चाहिँ रोमान्स गरेको भिडियो अब छुन पनि अर लाग्थ्यो मलाई चाहिँ कति टाढा टाढा हुनुभएको नजिक आउनु न भनेर भन्नुहुन्थ्यो उहाँले अनि उहाँले नै मलाई सिकाउनु भयो यस्तो हो सुटिङ भनेर यसरी गर्ने हो भनेर उहाँले चाहिँ उहाँकै कारणले मलाई कन्फिडेन्ट भएर मैले फर्स्ट सिनमा अलिकति गाह्रो भयो त्यस पछाडि चाहिँ इजी भयो उहाँकै कारणले ओके भनिसके पश्चात उहाँले धेरै नै हेल्प गर्नु एकदम एकदमै धेरै हेल्प एकदम सपोर्ट सिकाउनु पनि भयो त्यतिखेर चाहिँ उहाँ मेरो गार्जियन हुनुभयो कि तपाईँहरूको जस्तो तपाईँले म्युजिक भिडियोमा नाच्नु पनि भएको छ कि धेरैले मिनाजीले नाच्न पनि सक्नु हुँदो रहेछ है भनेर धेरैले प्रशंसा पनि गर्नुभएको छ होइन पछिल्लो समय कमेन्टहरू पनि एकदमै राम्रो राम्रो आइरहेको छ तपाईँले चाहिँ पढ्नुभयो कि पढ्नु भएन त्यहाँका कमेन्टहरू चाहिँ अब म खासै कमेन्ट चाहिँ अब छ वर्षदेखि मलाई निरन्तर एकदम धेरै कमेन्ट आउँछ नि त धेरै कमेन्ट आउँछन् त्यसमध्येमा पनि खराब कमेन्ट धेरै आउँछन् कि खराब मतलब नेगेटिभ कमेन्ट होइन अनि त्यही भएर म खासै त्यो निहाल्दिनँ कमेन्ट चाहिँ मेरै फेसबुकका कमेन्टहरू पनि मैले हेर्दिनँ हाम्रो पोस्टर आउने बित्तिकै 7,000 त लाइक मात्रै आएको थियो होइन त्यस्तो धेरै पनि मेरो फलोवर हुनुहुन्न नि त अनि 7,000 चाहिँ लाइक मात्रै थियो कमेन्टहरू एकदम धेरै थियो अब त्यो कमेन्ट हेरेर धेरै हेर्दिनँ म खासै मलाई कमेन्टतिर चाहिँ नजर गएको छैन त्यस्तो धेरैले त अहिले पछिल्लो समय मिनाजीको नयाँ जोडी अथवा नयाँ बोयफ्रेन्ड भनेर पनि धेरैले त्यो हिसाबले सम्बोधन गर्न थालिसके नि उहाँलाई कसरी बुझाउने त दर्शकहरूलाई बोयफ्रेन्ड मात्रै होइन प्रेमी मात्रै होइन मलाई त विराटनगरबाट मेरो घरतिर भयो नि फोन आइसक्यो कि बिहे गरेको हो भन्दै अब हामी नेपालको अडियन्स नेपालको भ्युवर्स दर्शकहरू चाहिँ अलिकति हामी चाहिँ के भन्ने त्यो अलिकति भावात्मक होइन हुन्छ नि त्यसरी चाहिँ अलिकति बहकिँदो रहेछ जस्तो मलाई लाग्यो अब म्युजिक भिडियो गर्दैमा बिहानै भइहाल्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड नै प्रेमी प्रेमिका नै भइहाल्ने भन्ने त होइन नि त कलाकार त्यही त टाइटल त जे पनि हुन्छ कलाकार भनेको चाहिँ अब यसरी स्क्रिन सेयर हुन्छ भन्ने कुरा अफेयर अनएयर केही पनि त्यस्तो खासै नलेज छैन नि त अनि ठिकै छ उहाँहरूले दिएको त्यो शुभकामना बधाई पनि अब एक्सेप्ट नै गर्नुपर्छ यो बेलालाई अब वर्तमानमै हो नि त जिउने रमाउने भनेको भोलिको त भोलि त कसो देखाएको छ र द्याट्स इट ओके परिवारले भनेपछि यतिको केटालाई स्वीकार्नु भयो परिवार कसले परिवार हजुरको उताको फ्यामिलीले ए फ्यामिलीले होइन घरतिरको उता छिमेकीहरू दिदीहरूले चाहिँ बिहा गरेको र न भन्दै मलाई फोन गर्नुभएको थियो होइन ए त्यस्तो त्यस्तै न्युज आएको थियो सबै त कमेन्टहरू त्यस्तै आएको रहेछ कि होइन अनि कसैले पोजिटिभ लिने कसैले नेगेटिभली त्यही भएको भएर त्यस्तो चाहिँ भएछ ओके जस्तो हजुरको पट्टि पनि त्यस्तै नै भयो होला नि होइन किनभने अब सामाजिक सञ्जालमा एकदमै धेरै राम्रो चर्चा भयो अब मिनाजी आफैमा एउटा प्रतिष्ठित व्यक्तित्व होइन पछिल्लो लामो समयदेखि यही क्षेत्रमा पनि हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ उहाँ आफै पनि र अब तपाईँको पनि चर्चा राम्रै छ बजारमा त्यो भएको भएर घर परिवारबाट विवाह गरेको हो र भन्ने खालको कुरा कतिको आयो हजुर मेरो पनि त्यस्तै हो अब सेम मिनाजीकै जस्तै भयो अनि सबै साथीहरूले त होइन तिमीले बिहे गर्न लाग्यो हो र भनेर कतिले त त्यो कमेन्ट गरेको त्यो टाइटल हामीले खिचेको त्यो इन्टरभ्यू जुन थियो उहाँले लिनुभएको त्यसको टाइटलदेखि लिएर सबै त्यो स्क्रिनसट गरेर पठाइराख्नु भएको थियो होइन कहिले हो बिहे साँच्चै बिहे नै हो त भन्ने जस्तो कुरा गरिराख्नु भएको थियो मैले भनेको अब पुरै इन्टरभ्यू हेरेर बल्ल के हो कसो हो मजाले बुझ्नुहोस् अनि मात्रै मलाई स्क्रिनसटहरू पठाउनुहोस् अनि मात्रै क्वेसन उठाउनुहोस् राम्रोसँग कुरा नबुझिकन तपाईँ चाहिँ यस्तो हतार नगर्नुहोस् कमेन्ट गर्न भन्न चाहेको थिएँ मैले चाहिँ उहाँहरूलाई सबैलाई त्यही नै रिप्लाई दिएँ अब यसपछि चाहिँ कस्तो आउँछ कमेन्ट त्यो चाहिँ हेर्ने बाँकी छ है परिवारबाट स्वीकार्नुहुन्छ यतिको व्यक्तित्व किनभने सामाजिक रूपमा एकदमै धेरै राम्रो रहेको छ होइन कसैलाई पीडा पऱ्यो भने होइन त्यो पीडामा चाहिँ हामी दबिएर बस्न हुन्न भनेर बाहिर निस्किने व्यक्तित्वमा मिनाजी पनि पर्नुहुन्छ एकदमै आफैमा एकदमै राम्रो व्यक्तित्व पनि हुनुहुन्छ के लाग्ला परिवारले स्वीकार्नु होला यतिको व्यक्तित्वलाई त्यो त अब मैले सोचेभन्दा फरक चिज हो अहिलेसम्म अब त्यो चिजहरू सोचेको पनि छैन होइन एउटा म्युजिक भिडियोमा अब जोडी कपल भएर हामीले काम गऱ्यौँ अब यो कुरालाई परिवारसम्म पुर्याउँदाखेरि सायद ठिक नहोला है त्यो अब स्विकार्नुहुन्छ स्विकार्नुहुन्न त्यो अहिले सोचेको विषयवस्तुभन्दा बाहिरको पर्ने कुरा हो अनि अर्को कुरा आज चाहिँ अब म अनुजीले त मुभीहरू पनि गरिरहनु भएको छ नि त होइन अनि उहाँको मुभीको टिजरहरू चाहिँ आइरहेको होला मुभीहरू अब छिटै रिलिज हुँदै होला अनि मैले चाहिँ अब उहाँलाई त अब मेरो त त्यो उसको त हिरो नै हुनुभयो नि त होइन उहाँसँग नै पहिला मैले फर्स्ट स्क्रिन सेयर गरेको अनि मैले चाहिँ अब उहाँको कुरा मेरो त्यो सुटको चाहिँ फोटो थियो अनि मैले आज उहाँको बर्थडेमा चाहिँ बिहानै अनि 8:30-9 बजीतिर चाहिँ ह्याप्पी बर्थडे हिरो भनेर लेखेको उहाँलाई हिरो त हिरो मेरो हिरो भन्नु थाल्नु भएछ मनको हिरो अँ होइन
oh my god, bhayo na sabai jana so bujhne le bujhnu kati paye na bujhne herle chai talik apache halko comment pani garnu bho testo teti chai nagari halda hunthyo bhanne ho हरे कुरामा किन नराम्रो कमेन्ट गर्छन् होला है त्यस्तो कुनै कुनै बेला लाग्दैन हजुरलाई कतै कतै भन्दा तपाईको कमेन्ट पढ्ने बानी त छैन र पनि आँखा त पुग्छ नि त अ पुग्छ मेरो त अभियान नै हो यो मेरो यो महा अभियान हो के हैन अब यो नबुझ्ने मान्छेहरुले जसरी पनि बुझाउनु पर्छ यसरी यो समाज चाहिँ परिवर्तन हैन सफा गर्नु पर्छ के एकदम फोर भइराछ नि त अब एक जना लेडीज एक जना आमा भन्नु न त त्यो त छोरा छोरीको आमा उमा एज को हिसाबले पनि रेस्पेक्टफुल पर्सन हो नि त म त हैन 6 वर्ष देखि समाजमा चेन्ज ल्याउनु पर्छ समाज सुधार्नु पर्छ फोर सफा गर्नुपर्छ भन्ने अब एउटा महा अभियानमा लागेको मान्छे त्यति हुँदा हुँदै पनि खै म कतिले म के सोचे अरे यस्तो यस्तो कमेन्ट गर्ने यस्तो तुच्छ तल्लो लेभलको कमेन्ट गर्ने मान्छेहरुको घर परिवार समाज त्यो उ चाहिँ कस्तो होला है भाइ मेरो चाहिँ गरे हेर्न पाए हुन्छ जस्तो फिल हुन्छ कि मलाई हुन त हामी सबै त्यस्तै नै हो हैन तर यो चाहिँ सुधार्ने क्रममै छौ मैले त अब फेरि साइबर ब्युरोमा जानु पर्छ भन्दाखेरि त्यो साइबर ब्युरोमा थुन्ने ठाउँ छैन अरे के म धेरै जोडी गएको हैन थुन्ने ठाउँ छैन अरे त्यहाँ साइबर ब्युरो भन्ने मात्रै त्यही भएको भएर अब साइबर ब्युरो पुर्याउने प्रहरीमै लाग्नु भन्दा मलाई यी कमेन्टलाई चाहिँ कुनै कुनैलाई चाहिँ म ट्याकल गरिरहेको हुन्छु कि यस जस्तालाई त्यस्तै अहिले अहिलेको जमाना भनेको चाहिँ मेरो चाहिँ के सिद्धान्त हो भने मेरो मम्मीले चाहिँ ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ भनेर सिकाउनु भएको थियो तर त्यो होइन रहेछ कि अहिलेको जमाना मिना ढकालको सिद्धान्तमा चाहिँ इँटका जवाब पत्थर चाहिँ भन्छ नि इँटाले हान्नेलाई ढुङ्गाले हानेर पुक्लुक्कै भाग्नुपर्ने रहेछ अनि हस्पिटल पुर्याउने आइसीमा पुर्याउने आइसीमा पुरा दबाई चाहिँ आफैले गरिदिने दबाई आफैले गरिसकेपछि त अनि याद आउँछ नि त ओहो मैले मिनाजी यसो भनेको थिएँ पछि अनि मिनाजीको यो प्रतिकारमा चाहिँ उहाँले यसो गर्नुभएको भनेर उहाँहरूले उहाँहरूको बुद्धि चाहिँ यसरी सुधार्नुपर्छ उहाँहरूलाई यसरी सफा गर्नुपर्छ समाजलाई जस्तो लाग्छ कि मलाई चाहिँ कति दुःख त लाग्छ हेर्नुहोस् यो यो चाहिँ यो प्रहार भनेको मिना एउटा मिना ढकल माथि मात्रै होइन नि त म त आफै होइन कति अगाडि बढिसकेको मान्छे म त पछाडि फर्केर हेर्ने इभन म कमेन्ट त हेर्दिनँ भनिसकेपछि यो प्रहार चाहिँ मिना ढकल होइन अब आउने हाम्रो पिँढी अब मेरो छोरी नातिनीहरूले पनि यस्तो सहनु नपर्छ भनेर म यो चाहिँ मेरो एक्लैको यो एउटा महाअभियान हो म चाहिँ यो समाज शुद्धिकरण सफा बनाउनु पर्छ महिलालाई रेस्पेक्ट गर्नुपर्छ भन्ने बेलामा चाहिँ मान्छेहरू सानो सानो कुरा सानो सानो कुरा सानो सानो कुराबाटै हो कि अब मेरो डिभोर्स किन भयो सानै कुराले भयो नि त हस्बेन्डले केयर नगर्दा भयो होला केही मेरो फिलिङ्स नबुझ्दा भयो होला टाइम नदिँदा भयो होला मलाई केयरलेस गर्दा भयो होला नि त अनि सबै कुरा सानैबाट ठुलो हुने हो क्या त्यही भएर मेरो चाहिँ यही नै हो म राजनीतिमा गएँ भने पनि म चाहिँ मलाई चाहिँ महिलाकै एजेन्डा उठाउने हो कि मैले चाहिँ बुझ्नु भएन मलाई त महिलाकै विषयमा महिला अन्यायकै के अरे अन्यायको विरुद्धमा अत्याचारको विरुद्धमा न्यायको पक्षमा नै मेरो सधैँ आवाज हुनेछ र सबै कुरा सानैबाट हुने हो ठुल्ठुला कुरा गरेर खोइ केपीले ठुलो कुरा गरेर के गरे प्रचण्डले सिङ्गापुर बनाउँछु यो र त्यो बनाउँछु भनेर केही गरे त गरेन नि त हामीले सुरुवात गर्ने सानैबाट हो कि घरबाट समाजबाट घरबाट परिवारबाट समाजबाट मात्रै देशमा हुन्छ नि त यो चाहिँ मेरो महाअभियान हो र यस्ता फोर चिजहरूलाई चाहिँ हामीले यसरी चाहिँ निर्मूल गर्दै निमिट्यान्न पार्नुपर्छ भन्ने मेरो यो चाहिँ एकदमै महाअभियान नै हो ओके जस्तो विवाहको कुरा गर्दै गर्दाखेरि मैले पूर्वपतिसँग रहेर एउटा मात्रै प्रश्न गर्छु त्योभन्दा अरू म गर्दिनँ भर्खरै मात्रै सामाजिक सञ्जालमा एउटा भिडियो एकदमै धेरै भाइरल भएको थियो उहाँहरू दुईजनाको जोडीले रोमान्स गरेको भिडियो कता कता भाइरल बनेको थियो हेर्नुभयो कि नै तपाईँले मैले चाहिँ खोजेर चाहिँ हेरिनँ कहिले कहिले मेरा कमेन्टमै हाले हुन्छन् फेरि त्यो कस्तो के होला मान्छेको दिमाग सैतान हुन्छ मान्छेहरूको दिमाग जस्तो लाग्छ मलाई चाहिँ त्यो कमेन्टमै हाले हुन्छन् मलाई हाँस उठ्छ त्यही हो ओके हेर्नु भएको थियो के चिज चाहिँ मनमा अलिकति उत्पन्न भयो त्यो हेर्दै गर्दाखेरि मलाई यहाँ केही पनि लागेन मान्छे मर्दा क्या नै कर्दा भन्छ नि अहिले पछिल्लो पटक हाम्रो छोरा मिरोजको जुन ऱ्याप आयो हो त्यो ऱ्याप पछाडि मनोजीको स्तर चाहिँ गिरी खस्किसकेको छ कि अब उहाँको इज्जत इमेज नेपाली समाजमा खस्किसकेपछि मर्ता क्या नै गर्दा भन्दाखेरि त एक दुईजना अब श्रीमान श्रीमती त घरभित्र त त्यही रोमान्स गर्नकै लागि बिहा गर्ने हो नि त अब यत्रो 22 वर्षसँगै बसेको मान्छे मलाई देखाउन भनेर चाहिँ मान्छेले त्यहाँ हालिरहेको हुन्छन् अब त्यो त सामान्य कुरा हो नि त्यो के अरे ड्रिङ्क गरेको बेला चाहिँ अब अन्ताक्षरी खेल्यो होला अब फिलिङ्स आयो होला त्यो घरभित्र हुनुपर्ने कुरा बाहिर देखेको थियो त्यो मेरो लागि त ठुलो केही पनि होइन तर त्यही हो अब सबै त सिद्धिसक्यो हामी दुईजना मात्रै त हो नि भन्ने तरिकाको लाग्यो मलाई मैले मेरो एनालाइसिस त्यो भयो कुनै कुनै बेला चाहिँ म पनि अब देखाउँछु भन्ने चाहिँ लाग्छ कि जस्तो तपाईँकै कमेन्टमा आएर कतिपयले ल हेर्नुहोस् त यस्तो गरिरहेको छ भनेर भन्दै गर्दाखेरि कुनै कुनै बेला चाहिँ त्यो इगो चाहिँ लिन मन लाग्छ कि लाग्दैन न म त्यस्तो अब इगो लिनु मान्छे होइन नि मलाई कसैलाई देखाउनु नै बिहे नै गरेर देखाउनु छ भने त म साँच्चीकै 25 वर्षकोसँग गरेर देखाउन सक्छु कि बुझ्नु भएन साँच्चीकै सक्छु कि मलाई बिहे इम्पोर्टेन्ट होइन कि बिहे गरेर त त्यत्रो सबै त भइसक्यो नि कि विवाह भनेको त एउटा बन्धन हो नि त म बन्धनमा फेरि पनि पर्न चाहन्न होइन अहिलेसम्म चाहिँ अब साँच्चीकै विवाह भनेको बन्धन बन्धनमा पर्न चाहन्न अब कोही अब म जस्तै पुरै अब अहिले म जस्तो छु त्यस्तै चाहिँ स्वीकार नै हुँदाखेरि मात्रै हो नभए त्यो त
त्यो विवाह नै हुनु ठुलो कुरा पनि हैन मलाई त कसैलाई देखाउनले गर्नु छैन के देखाउन भन्दा जे पनि गरिन्छ म चाहिँ जे गर्छु आफूले गरिसकेपछि देख्ने हो नि त जस्तो यो गीत अहिले एकदम चलिरहेछ नि त राम्रो भइरहेछ मैले यसमा न बुस्ट गरेको छु न चाहिँ कसैलाई लेखाएँ हैन न रक्सी खुवाएँ न 2000 हजार पैसा खर्च गरे यो त आफ्नै तरिकाले आफ्नै उसले चलिरहेछ नि त हैन अनि त्यही भएर देखाउन गर्ने होइन के कसैलाई आफू सन्तुष्ट हुनु पर्यो आफूले राम्रो काम गर्नु पर्यो आफू चाहिँ खुसी हुनु पर्यो आफ्ना इच्छा रहरहरू दबाउनु चाहिँ भएन आफ्नो इच्छाले गरिसकेपछि आफै देख्छ के कसैलाई देखाउन भनेर गर्ने देखाउन भनेर गर्दाखेरि त फेरि मान्छे पसारिन्छ नि त होइन टुप्पोमा पुगेर पसारिन्छ अरूलाई देखाउन होइन आफू खुसी हुन आफ्नो लागि गर्ने हो काम आफ्नो लागि गरिसकेपछि दुनियाँले आफै देख्छ कि अहिले छोराको चाहिँ कस्तो छ स्वास्थ्य अवस्था क्रमिक सुधारको क्रममा छ कि अथवा बिचमा केही कन्ट्याक्ट भयो बाबुको बाबुले त्यो चाहिँ फ्रस्ट्रेसन अब जे जे सिकेको थियो पढेको थियो त्यो रटेर जुन बाहिर निकाल्यो त्यो निकालिसकेपछि बाबुको फ्रस्ट्रेसन त्यो निस्केर बाबु अलिकति रिलिफ भएको छ अहिले जस्तो अनुजीसँग म थोरै जोडिन चाहे अघि मिना दिदीले पनि भनिहाल्नु भयो मुभीको काम पनि हुँदैछ भनेर के कस्तो रहेको छ अब जस्तो पछिल्लो समय साङ्गीतिक बजारदेखि लिएर फिल्महरू पनि एकदमै कम मात्रामा रिलिज हुन्छ त्यही मध्ये कतिपय फिल्महरू त चल्दै चल्दैन त्यो तपाईँ आफैलाई पनि थाहा छ म्युजिक भिडियो पनि त्यस्तै हो भाइरलको पछि लाग्छ लागेको छ हाम्रो नेपाली समाज पनि अब म्युजिक भिडियो बनाउने धेरै व्यक्तित्वहरू पनि त्यो भएको भएर एकदमै धेरै च्यालेन्ज छ अझ नयाँ पुस्ताको लागि त यो क्षेत्र कतिको गाह्रो लाग्छ आफैलाई अब काम गर्दै हुनुहुन्छ होइन अब नयाँ त हुनुहुन्न तपाईँ अब धेरै काम गरिसक्नु भएको छ र पनि कतिको गाह्रो लाग्छ त्यस्तो गाह्रै त अहिलेसम्म अवस्था आएको छैन होइन जे होस् काम गर्दाखेरि अहिलेसम्म मलाई त्यस्तो नसक्ने यो नगर्न सक्छु होला यो मेरो बसभन्दा अहिले बाहिर छ भन्ने टाइपको अहिलेसम्म केही पनि आएको छैन र अहिले हाम्रो लेटेस्ट मुभी आइराखेको भनेको मैले काम गरेको मुभी भनेको दानवी हो दानवीमा हाम्रो रूपेश तामाङ सर डिरेक्टर हुनुहुन्छ अनि चिफ एडिटमा नमराज शर्मा दाई हुनुहुन्छ उहाँले योभन्दा पहिला छक्का पन्जा पनि गरिसक्नु भएको अनि राम कहानीदेखि लिएर राम्रो राम्रो मुभी गर्नुभएको छ उहाँले यो मुभी एउटा एक्सन मुभी हो यसको हामीले 60% सुटिङ नेपालमा गऱ्यौँ एक्सनको पार्टहरू लगभग सकिसकेका छ क्लाइमेक्स सकिसकेका छ र सिनको पार्टहरू अब सिक्किममा सुटिङ हुँदैछ अबको केही हप्तापछि एक डेढ हप्तापछि हामी सिक्किम जाँदैछौँ र न्यु इयरसम्म चाहिँ रिलिज गर्ने भन्ने कुरा छ अब डिरेक्टरको भनाइअनुसार न्यु इयरसम्म रिलिज गरौँ भन्ने छ र यो महिनाभित्र हाम्रो टिजर पनि आउँदैछ र एउटा नयाँ कुरा चाहिँ यसमा के छ भने इन्डियाको जुन केजिएफमा चलाइएको जुन चाहिँ गन थियो हामीले त्यो पनि हाम्रो एक्सन मुभीमा फाइटको रूपमा त्यो गन हाम्रो पूजा शर्मा दिदीले चलाउनु भएको छ उहाँलाई म रेस्पेक्ट गरेर जहिले पनि दिदी नै भन्छु सेटमा पनि दिदी नै भन्छु इन्टरभ्यूमा पनि दिदी नै भन्छु यो फिल्म साँच्चीकै आउँदाखेरि एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई एक तह माथि लैजान्छ जस्तो एउटा मेरो आफ्नो पोइन्ट अफ भ्यू छ टिजरमै केही कुराहरू त तपाईँले बुझिसक्नुहुनेछ राम्रै भएको छ फिल्मको गीतहरू पनि राम्रै छ हाम्रो हिरो पनि भर्खरै आउनुभएको थियो कुनसाङ यतै कतै हुनुहुन्छ अब अहिले आज त तल हुनुहुन्छ बर्थडे पार्टीमा सेलिब्रेसनको लागि आउनुभएको थियो यो दानवी टिमले नै सेलिब्रेसन गरे हो मलाई त्यसको लागि नि धेरै धेरै धन्यवाद छ उहाँलाई अब टिजरको बर्थडेको कुरा आइहाल्यो होइन मिना दिदी यहीँ हुनुहुन्छ अब बिहानै पनि जन्मदिनको शुभकामना हिरो भनेर त लेखिहाल्नु भयो होइन उहाँको मनको हिरोलाई त्यो भएको भएर के आयो त गिफ्ट चाहिँ के आयो उहाँको मिनाजीबाट गिफ्ट आएको छ अब खोल्नु हुँदैन नि त च्यातेर मैले हेरेको छैन अब के गिफ्ट गर्नुभएको छ होइन त्यो अब घरै गएर स्पेसल छ हो फरक छ अरूभन्दा होइन यो रातो खाता चाहिँ मैले लगाइदिएको हो त्यस पछाडि अरू चाहिँ अब त्यो भएर अहिलेसम्म रहिरहेको छ ओके के छ अबको प्लानिङ चाहिँ के कस्तो रहेको छ तपाईँको जस्तो अब राम्रो छ चर्चा होइन मुभी पनि गर्दै हुनुहुन्छ सम्भवतः दानवीको पनि राम्रै चर्चा छ पछिल्लो समय पोस्टरहरू पनि आएका थिए पोस्टरको पनि राम्रै चर्चा भएको थियो बजारमा के छ अबको प्लानिङ चाहिँ के छ अबको मेरो प्लानिङ भनेको अब यो तत्काललाई त दानवी मुभीमा काम गरिरहेछौँ त्यसपछि दुईवटा मुभी हुने कुरा भइरहेको छ त्यसको अस्ति मात्रै मिटिङ पनि गरियो अब यसपछि लगातार यही वर्षभित्र दुईवटा मुभीको सुटिङ अझै थपिन्छ होला गरेर दुई तिनवटा फिल्म चाहिँ अर्को वर्ष चाहिँ आउँछ पक्कै पनि उहाँलाई लक लाग्छ कि माया बस्यो रिलिज सँगसँगै उहाँ अब मिनाजीको माया बस्यो सँगसँगै उहाँलाई लक लाग्ने एकदमै पक्का छ मैले देखिसकेको छु मैले त मुभी बनाएँ भने पनि उहाँलाई हिरो लिने मैले पक्का गरिसकेको छु
होइन अब जे होस् फर्स्ट ब्रेक हो नि त उहाँले मलाई त्यति सपोर्ट गर्नुभयो नि त मुभी गरि नै रहेछु फेरि यता पनि भयो भने मैले भनिसकेको त पछिको कुरा हो होइन अनि अब त्यही त उहाँले त्यति सपोर्ट गरेर मलाई त्यति इन्करेज गरेर चाहिँ यस्तो राम्रो एउटा म्युजिक भिडियो आएको छ नि त तपाईँहरूको सामु त्यही भएको भएर गुण भनेको चाहिँ जिन्दगीमा एकचोटि गर्छ कि सधैँ बारम्बार गुण हुँदैन नि त अनि त्यही भएको भएर म फेरि चाहिँ गुणको बदला चाहिँ गुण नै दिने मान्छे हो होइन त्यही हो त्यही भएर चाहिँ ओके अन्तिममा रहेका छौँ धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ पक्कै पनि मिना ढकाल अफिसियल युट्युब च्यानल मार्फत चाहिँ तपाईँको यो नयाँ गीत माया बस्यो आइसकेको छ पक्कै पनि दर्शकहरूले चाहिँ हेरेर प्रतिक्रिया पनि दिनुहुन्छ र हामीले चाहिँ तल लिङ्क पनि राखिदिएका छौँ माया बस्यो पक्कै पनि त्यसमा गएर पनि दर्शकहरूले हेर्नुहुनेछ भन्दै अन्तिममा के भन्नुहुन्छ मिना ढकाल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला अनि यो मेरो गीतलाई हेरिदिनुहोला धेरैभन्दा धेरै मन पराउनै पर्छ भन्ने छैन सल्लाह सुझाव दिनुहोला कमेन्ट तपाईँलाई इच्छा लागेका दिनुहोला होइन लाइक गर्नुहोला अनि हेरिदिनुहोला धेरैभन्दा धेरै तपाईँले यस्तो धेरै हेरिदिनु भयो माया गर्नुभयो भने फेरि मलाई आगामी दिनमा पनि अझ काम गर्नुपर्छ भने ऊर्जा मिल्छ इन्करेज मिल्छ म योभन्दा राम्रो राम्रो कामहरू लिएर आउनेछु यहाँहरूको सामु अहिलेलाई त्यही हो हेरिदिनु भन्ने हो अनि सबैप्रति सम्पूर्ण दर्शक श्रोता भ्युवर्स होइन आम नेपाली जनता दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णप्रति एकदम धेरै आभार व्यक्त गर्दैछु धन्यवाद मेरो भनाइ अब के छ भने कमेन्ट त गर्नुहुन्छ तर एकचोटि मजाले हेरेर कमेन्ट गर्नुहोस् पुरै हेरेर तपाईँलाई जे इच्छा लाग्छ त्यही कमेन्ट गर्नुहोस् मेरो भनाइ यति नै हो कि अगाडि भित्र नपसिकन बुकको भित्र के छ ज्ञान अध्ययन के को विषयवस्तु छ के विषयवस्तुमा समावेश गरिएको छ त्यसको कभर हेरेर त बुकको नलेज हुँदैन नि त हो त्यही भएर भित्र हेर्नुहोस् के छ वास्तविकता अनि त्यसपछि जे मन लाग्छ त्यही कमेन्ट गर्नुहोस् तपाईँको कमेन्टले कसैको व्यक्तिगत जिन्दगीमा असर नपरोस् होइन त्यही भन्न चाहे मैले